ओली र दाहालको कार्यशैलीलाई लिएर नेकपा स्थायी समिति बैठकमा गम्भीर प्रश्न नेता गौतमले भन्नुभयो तपाईंसँग दुई तिहाई छ संविधान संशोधन गरेर दुईटा प्रधानमन्त्री राख्नुहोस् नेपाली कंग्रेसमा विधानमाथिको विवाद नटुङ्गिँदा महासमिति बैठक नै प्रभावित पदाधिकारी बाह्र पुर्याउने तयारी हिन्दू राज्य कायम गर्ने प्रस्ताव पारित गराउन लभिङ तीव्र ठेकेदार कम्पनी सीएमसीले टाट पल्टेको दावी गर्दै काम छोडेपछि मेलमचिखाने पानी आयोजनाको काम ठप्प भाग्न खोज्ने आयोजनाका आठ कर्मचारी प्रहरी नियन्त्रणमा ब्रेक्जिट <णत्तित> मसौदा संसदमा पेश गर्न नसकेको भन्दै बेलायतको संसदमा प्रधानमन्त्री मे विरुद्ध अविश्वासको प्रस्ताव दर्ता र एपिएल क्रिकेटको पुरस्कार राशिमा चार लाखले वृद्धि पहिलो क्वालिफायरमा आज ललितपुर र काठमाडौँ भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा नेकपा स्थायी समिति बैठकमा अध्यक्षद्वै केपी शर्मा ओली र दा पुष्पकमल दाहालको पार्टी र दा सरकार सञ्चालन कार्यशैलीमाथि व्यापक प्रश्न उठेको छ यही शैलीले सरकार र पार्टी सञ्चालन भइरहे जनताले विश्वास गरेर दिएको ऐतिहासिक अवसर घुम्ने चेतावनी नेताहरूले दिएका छन् पार्टी एकतापछि पहिलो पटक राजनैतिक र रा सांगठनिक विषयमा छलफल गर्न सुरु बैठकमा सदस्यहरूले नेतृत्वप्रति आक्रोशै आक्रोश पोखेका हुन् अध्यक्षद्वैले पेश गरेको राजनैतिक प्रतिवेदन आफ्ना गल्ती ढाकछोप गर्ने प्रायोजनले मात्र आएको र यथार्थमा आधारित नभएको आरोप छ अध्यक्ष एवं प्रधानमन्त्री ओलीले बैठक सुरु गर्दै सदस्यहरूलाई समय दिएपछि हिजो सुरुमै नेता गौतमले बोल्नु भएको थियो ओलीले आइतबार पार्टी कार्यालयमा दिएको अभिव्यक्तिबाट झनै आक्रोशित गौतमले संविधान संशोधन गरेर दुईटै प्रधानमन्त्री बन्ने प्रावधान राख्न चुनौती दिनुभयो पार्टीमा उठाएका विषयलाई मजाक गर्ने भन्दै गौतम आक्रमक बन्नु भएको थियो गौतमको भनाई उद्ध गर्दै एक नेताले भने मलाई व्यङ्ग्य गर्दै संविधानमा भएदेखि दुईवटा प्रधानमन्त्री हुन्थ्यो भन्ने मजाक गर्ने मजाकमा उत्तर दिने यो शैली कस्तो हो तपाईंसँग दुई तिहाई छ संविधान संशोधन गरेर राख्नुहोस् न दुईटै प्रधानमन्त्रीको प्रावधान गौतमले शनिबारको बैठकमा पनि एक व्यक्ति एक पदको अवधारणा लागू गर्नु भएको लागू गर्नुपर्ने भन्दै ओलीले लिइरहेको अध्यक्षको अधिकार दाहाललाई हस्तान्तरण गर्नुपर्ने खालको प्रस्ताव पेश गर्नु भएको थियो ओलीको कार्यशैलीको विरोध गर्दै स्वर पृष्ठको प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो गौतमको यो शैलीले रुष्ट बनेका ओलीले आइतबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्षहरू बीच फाटो ल्याउने षड्यन्त्र भएको उल्लेख गर्दै संविधानले मिल्ने भए दुईवटा प्रधानमन्त्री हुन्थ्यौं विरोधीलाई देखाइदिन्थ्यौं भन्नुभएको थियो, थियो।, भन थियो। गौतमले योजनाबद्ध ढङ्गले आफ्नो चरित्र हत्या गर्न लागेको आरोप ओलीमाथि लगाउनुभयो गौतमले बैठकमा भन्नुभयो मैले तपाईँलाई नै सहयोग गरेको हो तर मेरो बारेमा सिस्टमेटिकल्ली चरित्र हत्या भयो त्यसैले मैले समर्थन गरिरहन सकिनँ बर्दियामा चुनाव हारेको र पछिल्लो समय अर्को स्थानबाट उठेर प्रतिनिधि दि, सभामा प्रतिन जाने आफ्नो प्रयासबारे पनि उहाँले धारणा राख्नु भएको थियो बर्दियामा अन्तर्घात गर्नेहरूलाई पार्टी कमिटीमा जिम्मेवारी दिनुले योजनाबद्ध रूपमा हराएको पुष्टि भइरहेको गौतमको भनाइ थियो कङ्ग्रेसमा सबै पदाधिकारीको निर्वाचन गर्ने कि मनोनित कोटा राख्ने भन्नेमा नेताहरूबीच चलेको लामो द्वन्द्वले महासमिति बैठकको तेस्रो दिनमा पनि विधानको मस्यौदा प्रस्तुत हुन सकेको छैन जबकि महासमितिको मुख्य एजेन्डा नै संघीय संरचना अनुसार पार्टी विधानको परिमार्जन तथा संशोधन गर्नु हो सदस्यहरूले विधानको मस्यौदा प्रस्तुत नहुँदा आफूहरूले सुझाव राख्न नपाएको भन्दै महासमिति बैठकमा आक्रोश पोखेका छन् उनीहरूले सहमति नजुटे महासमिति बैठकमै ल्याएर टुङ्ग्याउन नेताहरूलाई सुझाएका छन् पदाधिकारीको संख्या राख्ने विषय आइतबार नै टुङ्गोमा पुगेको थियो तर निर्वाचन पद्धतिमा सहमति जुट्न सकेको थिएन निर्वाचन पद्धतिमा सहमति जुटाएर हिजो महासमिति बैठकमा विधान मस्यौदा प्रस्तुत गर्ने तयारीका साथ बिहान नौ बजे र साँझ छ बजे केन्द्रीय कार्य समितिको बैठक डाकिएको थियो तर नेताहरू बीचमै विवाद बढेपछि केन्द्रीय कार्य समितिको बैठक बस्न नसकेको हो साँझ नेताहरू बीच भएको छलफलमा बाह्र पदाधिकारी राख्ने गरी सहमति जुटाउने प्रयास भएको छ जसमा वाचित र चार मनोनित छन् एक उपसभापति एक महामन्त्री एक सहमहामन्त्री र कोषाध्यक्ष मनोनित गर्नुपर्ने अडानमा संस्थापन पक्ष छ यस प्रस्तावप्रति वरिष्ठ नेता रामचन्द्र पौडेल र रा महामन्त्री शशाङ्क कोइराला सकारात्मक देखिएका छन् पौडेलले आफू पक्षीय नेताहरूसँग सल्लाह गरेर आज बिहान निर्णय दिने बताउनु भएको छ पछिल्लो मोडलमा सभापति उपसभापति दुई महामन्त्री तीन सह महामन्त्री पाँच र कोषाध्यक्ष राख्ने प्रस्ताव छ जसमा सह महामन्त्री समावेशी बनाउने प्रस्ताव पनि उल्लेख छ पौडेलले तीन महामन्त्रीको साटो उपसभापति तीन राख्न प्रस्ताव गर्नुभएको छ सभापति शेरबहादुर देवा त्यसमा तयार भए पनि उपसभापतिलाई समावेशी बनाइनुपर्ने शर्त राख्नु भएको छलफलमा चा। सहभागी उपसभापति विमलेन्द्र निधिले सहमति निकट पुगेको दावी भएको छ उहाँले भन्नुभयो हामी बीच विभिन्न मोडेलमा छलफल भएको छ साँझको बैठक सहमति नजिक पुगेको छ सहमतिबाटै मंगलबार महासमिति बैठकमा विधानको मस्यौदा प्रस्तुत गर्ने तयारी हाम्रो छ संस्थापन पक्षले मनोनित पदाधिकारी भनिए पनि केन्द्रीय कार्य समितिबाट निर्वाचित भएर आउने भएकाले त्यसलाई निर्वाचनकै फरक मोडेलका रूपमा लिनुपर्ने तर्क गर्दै आएको छ सभापतिले पदाधिकारी प्रस्ताव गर्दा केन्द्रीय कार्य समितिमा निर्वाचित सदस्यलाई मात्र गर्न सक्ने व्यवस्था छ यस्तो प्रस्ताव निर्वाचित केन्द्रीय कार्य समितिको बहुमतबाट स्वीकृत हुनुपर्छ पार्टीमा पदाधिकारीको संख्या र चयन प्रक्रियामा गाँठो कसिएपछि शीर्ष नेताहरू पुनः केन्द्रीय समितिको छलफलमा फर्किएका थिए सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कहिले सामूहिक त कहिले गुटगत छलफल चलिरहँदा नजिकैको महासमिति हलमा भने नेतृत्व प्रतिको आक्रोश बढिरहेको थियो पाँच थरबाट आएकी महासमिति सदस्य कृष्ण कुमारी पौडेलुकुम रोल्पादेखि पूर्वको पाँच थर इलामदेखि तपाईँलाई ओलाङचुङ गोलादेखि साथीहरू यहाँ आउनु भएको छ आएको चार दिन भयो पहिलो दिनमा उहाँले पार्टी अफिसमा भनेर झोला वितरणमा समय बिताइदिनु भयो दोस्रो दिन कार्यक्रम उद्घाटन भनेर उद्घाटनमा भाषण भूषणमा समय गयो तेस्रो दिनमा आधा घण्टा एक घन्टा खानाको टाइम हुन्थ्यो त्यो टाइमलाई लस गरेर गएर आधा घण्टा अरू गीत बजाएर राखिदिनु भयो महासमितिको बैठकमा यो मस्यौदा माथिको छलफलबाट चाहिँ कुन कुन चाहिँ संशोधन गरेर ल्याउनु पर्छ भनेर हामीलाई मस्यौदा हात हातमा दिनुपर्नेमा हामीलाई त्यो नदिएर यो अध्यारामा ढुङ्गा हाने जस्तो हामी आफै अन्यलमा छौँ महासमिति बैठकमा पार्टीको राजनीतिक साङ्गठनिक प्रस्तावमा छलफल गरिरहेका सदस्यहरूले विधानको विवादित विषयमा नेतृत्वले सहमति

भनाइलाई अलपत्र छाडेर केन्द्रीय समितिको बैठक राख्नु पार्टीका लागि नै दुर्भाग्य भएको उनको भनाइ छ अहिले आएर केन्द्रीय समितिको बैठक राख्नु अनि यत्रो महासमिति सदस्यलाई त्यतिकै अलपत्र छोड्नु निश्चित रूपमा नेपाली काङ्ग्रेसको लागि दुर्भाग्य कुरा हो आगामी दिनमा नेपाली काङ्ग्रेसलाई कसरी अगाडि लैजाने भन्ने अहिलेसम्मको महासमितिको बैठकमा त्यो कुरा मैले देखाएको छैन संस्थापन पक्ष पदाधिकारीको संख्या बढाउन सहमत भए पनि सबै पदमा निर्वाचन प्रक्रियामा भने जान मानिरहेको छैन त्यो विषयमा संस्थापन इतर पक्षले अड्डी कसिरहेको छ प्रजातान्त्रिक प्रक्रियाबाट विवादित विषय टुङ्ग्याउने अधिकार महासमितिलाई भए पनि नेतृत्वले लोकतन्त्रको खिले उडाउने काम गरेको बताउँछन् केन्द्रीय सदस्य चन्द्र भण्डारी पार्टीका नेताहरूको बिचमा सहमति बन्न सकेको छैन भले यो सहमति गर्ने होइन महासमिति सदस्यहरूले गर्ने हो हाम्रो लिडरहरूले व्यवस्थापन लिडरसिप चिन्तनमा अत्यन्त कमी कमजोरी देखियो महासमितिमा जाने महासमितिले कति बनाउने उसको अधिकार छ उसले इलेक्सनबाट आउने कि कसो गर्छ गर्दा एउटा प्रक्रियामा नि उद्घाटन सत्रमा नेताहरूले गरेको एकताको उद्घोष दुई दिन टिक्न नसक्दा महासमितिमा भेटिएका सहभागी सदस्यहरूमा भने निराशा छाएको छ महाधिवेशन पछिको सबैभन्दा ठुलो निकाय महासमिति बैठकबाट पार्टी अभियान सञ्चालन हुनेमा धेरै आशावादी थिए तर नेतृत्वमा रहेको अकर्मण्यता र अल्पदृष्टिका कारण महासमिति सदस्यहरूको आशामा तुषारापात भएको छ गुट र त्यसभन्दा पनि सानो कोटरीमा रम्ने बानी परेका नेताहरूको कार्यशैलीमा लगाम लगाउने थलोको रूपमा हेरिएको महासमिति बैठकलाई पनि उनीहरूले हात्ती आयो हात्ती आयो फुस्सा बनाइदिएका छन् मुलुक भरबाट आएका प्रतिनिधिले गाउँ तहसम्म लैजाने सन्देशको खोजी गर्नुपर्ने अवस्था सृजना हुनु लोकतन्त्रको दुवाई दिएर नथाक्ने पार्टी कङ्ग्रेसका लागि सुखद कदापि हुन सक्दैन रेडियो कान्तिपुरका लागि अनिल परियार यसैबीच संविधानबाट धर्मनिरपेक्षता सम्बन्धी व्यवस्था हटाएर रा, हिन्दू राज्य कायम गर्ने प्रस्ताव पारित गराउन कङ्ग्रेसका केही नेताहरूले महासमिति बैठकमा लविङ सुरु गरेका छन् उनीहरूमा केन्द्रीय सदस्य शंकर भण्डारी पूर्व मन्त्री एवं पहिलो संविधान सभाका सांसद लक्ष्मण घिमिरे पूर्व सांसद शंकर पाण्डे नेताहरू शुक्रराज शर्मा लोकेश ढकाल लगायतका छन् अनौपचारिक रूपमा महामन्त्री शशाङ्क कोइराला समेत यो अभियानमा जोडिनु भएको छ ठेकेदार कम्पनी सीएमसीले आफू आर्थिक रूपमा ताँट फल्टेको दावी गर्दै काम छोडेपछि बहुप्रतीक्षित मेलम्ची खानेपनि आयोजनाका काम हिजोदेखि ठप्प भएका छन् यसले अबको छयालिस दिनभित्र निर्माण सकि मेलम्चीबाट दैनिक सत्र करोड़ लिटर पानी काठमाडौँ ल्याइसक्ने खानेपानी मन्त्रालय र आयोजनाको पूर्व घोषित लक्ष्य परेको छ सुरुङको अन्तिम फिनिसिङ लगायतका काम रोकिएका छन् साइट छोडेर भाग्न काठमाडौँ आइपुगेका ठेकेदार कम्पनीका प्रोजेक्ट म्यानेजर क्रिस्टियानो ग्रेचोस सहित आठ कर्मचारीलाई खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिको आग्रहमा प्रहरीले आइतबार राति नियन्त्रणमा लिएको छ उनीहरूको पासपोर्ट समेत आयोजनाले लिएको छ नेपाल प्रहरीको महानगरी अपराध महाशाखा र महानगरी प्रहरी वृत्त दरबार मार्गको संयुक्त टोलीले प्रोजेक्ट म्यानेजर ग्रेचोस सहितलाई ठमेल स्थित रोयल पेनगुइन होटलबाट नियन्त्रणमा लिएको हो उनीहरूलाई खानेपानी मन्त्रालय र मेलम्ची आयोजनाको जिम्मा लगाइएको छ उनीहरू आयोजना र मन्त्रालयलाई थाहै नदिए काम अलपत्र छोडेर कतार एयरवेजबाट हिजो दिउँसो नै भाग्ने तयारीमा थिए उनीहरूले प्रहरीसित आफूहरू भाग्न नभई क्रिसमस मनाउन इटली जान लागेको दावी गरेका थिए उनीहरू भाग्नकै लागि ठमेलकै काठमाडौँ होटल बुक गरी अर्कै होटल पेनगुइनमा बसेका थिए यसैबीच सिएमसी वित्तीय सङ्कटमा परेपछि मेलन्ची बाहेकको दुई जलविद्युत आयोजना समेत समस्यामा पर्ने भएका छन् एक सय चालिस मेगावाटको तनहु जलविद्युत आयोजना र अडसठी मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजनाको ठेक्का सीएमसीले नै पाएको थियो विवादास्पद एसिया पेसिफिक समिटमा करिब तेह्र करोड रुपियाँ सरकारी बजेट खर्च भएको छ युनिभर्सल पीस फेडरेशनले मङ्सिर दोस्रो साता गरेको सम्मेलनमा बाह्र करोड पचासी लाख खर्च भएको देखिएको हो अर्थ मन्त्रालयका अनुसार सडक टालटुलका लागि दस करोड सुरक्षा कार्यका लागि दुई करोड तिस लाख र सरकारका तर्फबाट भएको द्विपक्षीय वार्ता तथा उच्च अधिकारीको स्वागतका लागि पचपन्न लाख खर्च भएको हो यो रकम क्रमशः भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय गृह र परराष्ट्र मन्त्रालयका नाममा निकासा भइसकेको अर्थका एक अधिकारीले बताए निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानका क्रममा प्रमाण नष्ट गर्ने र निर्दोषहरूलाई यातना दिने विरुद्ध जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा जाहेरी परेको छ प्रमाण नष्ट गर्ने विरुद्ध सार्वजनिक न्याय विरुद्धको कसुर र प्रहरीले मुक्त मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरिएका दिलीप विष्टलाई यातना दिने विरुद्ध यातना कसुरमा हिजो जाहेर पेश भएको हो सार्वजनिक न्याय विरुद्धको कसुरमा निर्मला कि आमा देवी र यातना सम्बन्धी कसुरमा दिलीप विष्टका दाई खडक विष्टले जाहेर दिएका हुन् यसैबीच निर्मला पन्तको बलात्कार पछि हत्या प्रकरणमा प्रहरीको भूमिकाबारे अध्ययन गर्न बनेको समितिले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई प्रतिवेदन बुझाएको छ एआइजी धेरू बस्नेतको संयोजकत्वमा गठित समितिले सात सय पृष्ठको प्रतिवेदन बुझाएको सरकारले विदेशमा कार्यरत नेपाली कामदारको न्यूनतम अधिकार प्रत्याभूतिका लागि गन्तव्य देशहरूसँग समान प्रकृतिको श्रम सम्झौता गर्ने भएको छ त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया र जोर्डनसँग भएका सम्झौतालाई आधार बनाएर खाका तयार पारिसकेको छ कतार संयुक्त अरब इमिरेट्स ओमान कुवैत र बहराइनसँग एकै प्रकृतिको सम्झौता गर्ने मन्त्रालयले जनाएको छ एक करोड अन्ठाउन्न लाख साठी हजार रुपैयाँ यो कुनै विकास र योजनाको बजेट होइन काठमाडौँ महानगरपालिका कार्यालयको वार्षिक बैठक भत्ता हो महानगरले निर्धारित भन्दा निकै बढी भत्ता बाँड्ने गरेको छ वर्षभरि कार्यालय खुलेको दिन हिसाब गर्दा बैठक भत्ता दैनिक पचपन्न हजार आठ सय रुपियाँ हुन आउँछ बत्तीसवटाका एक सय छप्पन्न प्रतिनिधिले प्रति बैठक एक हजार दुई सय तिस रुपियाँ लिएका छन् जबकि महानगरको वार्षिक प्रशासनिक बजेट व्यवस्थामा प्रति बैठक एक रुपैयाँ मात्र लिन पाइन्छ महानगरका सूचना अधिकारी वसन्त आचार्यले मेयरको अध्यक्षतामा बस्ने प्रति बैठक दुई हजार पाँच सय तथा उपमेयर र कार्यकारी अधिकृतको अध्यक्षतामा बसे दुई हजार रुपियाँ लिन पाइने दावी गर्नुभयो दैनिक दर्जनौँ रङ फेर्थ्यो सेफोक्सुन्डोले तैपनि मृत ताल भनेर चिनिन्थ्यो भनिन्थ्यो त्यहाँ कुनै जीव छैनन् अहिले ताल जीवित रहेको सङ्केत मिलेको छ जीव भेटिएका छन् त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान र वनस्पति शास्त्र केन्द्रीय विभागका उप प्राध्यापकहरू दीपनारायण शाह र नारायण प्रसाद घिमिरेले यस्तो दावी गर्नुभएको हो जनप्रतिनिधि आएको डेढ वर्ष भइसक्दा पनि आफूहरूले जनमुखी सेवा पाउन नसकेको झापाको दमक नगरपालिकाका बासिन्दाले गुनासो गरेका छन् प्रधानमन्त्रीको समेत रहेको झापाको दमकमा उनीहरूले जनप्रतिनिधि सेवामुखी भन्दा भत्तामुखी भएको आरोप लगाएका छन् अब केही समाचार संक्षेपमा शहरी विकास मन्त्रालयले महाराजग स्थित प्रहरी प्रशिक्षण प्रतिष्ठानमा राष्ट्रपतिका लागि हेलिप्याड बनाउने प्रक्रिया सुरु गरेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले एयर एसियाबाट उठाउन बाँकी साढे सात करोड रुपैयाँ बकेउदा उठाइदिन काठमाडौँ काठमाडौँ प्रहरी परिसरलाई पत्रचार गरेको छ परिसरका प्रवक्ता होविन्द्र बोगटीका अनुसार विमानस्थल कार्यालयले एयर एसियाको नेपालस्थित जेनरल सेल्स एजेन्ट जिएसए कम्पनी ग्रुप अफ कम्पनीबाट बक्यौता गरिदिन पत्रचार गरेको हो बौद्धनाथ ची घ्याङ गुठीले पालै पाल पारेको छ पुरातत्व विश्व सम्पदा क्षेत्रलाई कुरूप बनाएको कु भन्दै बौद्धनाथ विकास समितिले कारबाहीको माग गरेको छ उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मुलुकमा व्यवस्थित सरकारी अस्पताल नै नरहेको बताउनु भएको छ स्वास्थ्य क्षेत्र निकै चुनौतीपूर्ण रहेको भन्दै उहाँले जनताले सेवामुखी अस्पताल अस्पताल सरकारी प्राप्त गर्न नसकेको सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका स्वास्थ्य संस्थामा अत्याधिक औषधि नहुँदा सरकारी स्वास्थ्य सेवा प्रभावित भएको छ क्षेत्रीय मेडिकल स्टोर धनगढी र जिल्ला स्थित जनस्वास्थ्य कार्यालयमा औषधि भए पनि ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा भने अभाव छ डाक्टर गोविन्द केसीले आफ्नो पूर्व घोषित सत्याग्रह सहितको आन्दोलन दुई साता पछि सार्नु भएको छ आफ्नो रुकुम पश्चिमको आठ बिस्कोट नगरपालिका एघार सिम बजारमा युवाहरू स्थानीय कच्चा पदार्थ प्रयोग गरी तीन महिना यता नुहाउने साबुन उत्पादन गर्न व्यस्त छन् स्थानीय कच्चा पदार्थ पनि प्रशस्त पाइने भएपछि किसिमको काम थालेको छ सरकारी कागज किर्तिय र ठगी मुद्दामा पक्राउ परेका जनकपुर रत्नसागर मन्दिरका महन्त वैकुण्ठ दास वैष्णव हिजो पन्ध्र लाख रुपैयाँ धरौटीमा रिहा भएका छन् मन्दिरका पुजारी अशोक शर्मालाई भने थुनामा राखेर पूर्वक्ष गर्न जिल्ला अदालत धनुषाले आदेश दिएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका त्रिचालिस निकाय मध्ये चार निकायको प्रगति चार महिनामा शून्य रहेको पाइएको छ मन्त्रालयको प्रथम चौमासिक प्रगति विवरणमा नेपाल एकीकृत व्यापार रणनीति बङ्गुर तथा कुखुरा पालन सहकारी कार्यक्रम खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना र कृषि प्रसार कार्यक्रमको प्रगति शून्य देखिएको हो प्रसारण लाइन समयमै नबन्ने निश्चित भएपछि पूर्वका चार जिल्लामा उत्पादन हुने पाँच मेगावाट बढी विद्युत खेर जाने अवस्थामा पुगेका हाल अन्त्यका लागि अपु मेगावाट विद्युत भारतबाट आयात गरिएको छ पूर्वका चार जिल्लामा उत्पादन हुने दुई हजार मेगावाट विद्युत सब स्टेशनसम्म ल्याउने गरी निर्माणाधीन कोशी करिडोर आयोजनामा धरान उपमहानगरपालिकाका कारण अन्य परेको हो यसअघि आफूले स्वीकृति दिएको प्रसारण लाइनको डिजाइन परिवर्तन गर्न आग्रह गर्दै उपमहानगरपालिकाले पत्र लेखेपछि यसको निर्माण मिति पर सर्ने भन्दै ऊर्जा उत्पादकहरूले चासो व्यक्त गरेका हुन् दुग्ध विकास संस्थानले रसुवामा यस वर्ष तेत्तिस हजार चार सय साठी किलो चिज उत्पादन गरेको छ संस्थानले जिल्लाको चार ठाउँबाट चिज उत्पादन गर्दै आएको छ संस्थानले तेत्तिस हजार चार सय साठी किलो चिज र एघार हजार छ सय किलो मक्खन उत्पादन गरेको हो कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपियन युनियनसँगको सम्बन्ध विच्छेद सम्झौता ब्रेक्जिटको मस्यौदा संसदमा पेश गर्न नसकेको भन्दै प्रतिपक्षी सांसदले बेलायती प्रधानमन्त्री टेरेजा मे विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन् बेलायत सरकारले आगामी जनवरी चौधमा ब्रेक्जिट सम्बन्धी सम्झौता संसदमा मतदानका लागि लग्ने तयारी गरेको छ राष्ट्रिय संकटका बेला एक महिनासम्म कुर्नुको औचित्य नरहेको भन्दै प्रतिपक्षी सांसदले आलोचना गर्दै आएका छन् सरकारसँग अनावश्यक राजनैतिक खेलका लागि समय नरहेकाले अविश्वासको प्रस्ताव मतदानसम्म पुग्न नदिने सरकारको रणनीति रहेको बिबिसीले उल्लेख गरेको छ प्रधानमन्त्री मे विरुद्ध पेश भएको अविश्वास पुष्टि गर्न प्रतिपक्षी लेबर पार्टीका लागि भने चुनौतीपूर्ण देखिएको छ अब खेल प्रसङ्ग काठमाडौँमा जारी एभरेस्ट गरे प्रिमियर लिग क्रिकेट एपिएलको पहिलो क्वालिफायर खेलमा आज ललितपुर प्याट्रियर्स र काठमाडौँ किङ्स इलेभेन बीच प्रतिस्पर्धा हुँदैछ खेल दिउँसो एक बजे किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ पाँच खेलमा समान चार खेल जिते पनि रन रेटका आधारमा ललितपुर शीर्ष र काठमाडौँ दोस्रो स्थानमा रहँदै क्वालिफायरमा प्रवेश गरेका हुन् आजको विजेताले सिधै फाइनलमा स्थान बनाउनेछ भने पराजित टिमले एलिमिनेटर राउन्डको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ एलिमिनेट भइरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुनेछ लिगको अन्तिम खेलमा विराटनगर वारियर्स काठमाडौँ

प्रतियोगिताको कुस सर्वोत्कृष्ट खेलाडीले टिभीएसको एपाची मोटरसाइकल प्राप्त गर्नेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मध्य र पूर्वी पहाडी क्षेत्रमा फाटो फुटो वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ केही बेर अघि नौ डिग्री सेल्सियसमापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सोह्र डिग्री सेल्सियससम्म पुग्नेछ उपत्यकामा सूर्योदय बिहान छ बजेर उनान्चास मिनटमा भयो भने सूर्यास्त सूर्यास्तभरि साँझ पाँच बजेर बाह्र मिनटमा हुनेछ अवस्था नेपाल बुलेटिन यही सकिन्छ साथी प्रकाश र महेन्द्र लक्ष्मी विदा हुन्छौ नमस्कार